दर्शकवृन्द, युक्रेनले गरेको मिसाइल हमलामा परेर रुसी ध्वजवाहक पानी जहाज ध्वस्त भएको छ। रुसका रक्षा मन्त्रीले मोस्वाभा नामक रुसी जहाजमा मिसाइलले गम्भीर क्षति पुगेको जनाएका हुन्। यसअघि युक्रेनको रक्षा मन्त्रालयले ब्ल्याक सीमा युक्रेनी रकेटले रुसी पानी जहाजमाथि धावा बोलेको थियो। यता रुसले मोरिपोल सहरमा 1000 भन्दा पनि धेरै युक्रेनी सेनाले आत्मसमर्पण गरेको दाबी गरेको छ। यो सहर आफ्नो कब्जामा आइसकेको दाबी उसले गरेको छ। युक्रेनमा बनेको नेप्च्युन क्षेपणास्त्र उक्त सैनिक जहाजमाथि प्रहार गरिएको बताइएको थियो। युक्रेनी राष्ट्रपतिका एक सहयोगी ओलेस्की एरिस्टोभिचले रुसी उद्धारकर्ताहरू उक्त पानी जहाजमा पुग्न नसकिरहेको भन्दै त्यहाँ 510 जनासम्म रहेको हुन सक्ने बताएका थिए, तर त्यसको पुष्टि भने भएको थिएन। यसअघि सीमामा रहेको एउटा टापुको प्रतिरक्षा गरिरहेका युक्रेनी सीमा रक्षकहरूसँग गरेको व्यवहारका कारण उक्त सैनिक पानी जहाजले बदनामी बेहोरेका थिए। स्नेक आइसल्यान्डमा खटिएका ती युक्रेनी सैनिकले मस्कोले गरेको आत्मसमर्पणको मागलाई अस्वीकार गरेपछि अन्ततः तिनलाई बन्धक बनाइएको थियो। यसैबीच रुसी सेनाले आफ्नो भूमिमा आक्रमण भइरहेको युक्रेनको राजधानीमा रहेको कमान्ड केन्द्रहरूमा हमला गर्ने चेतावनी दिएको छ। उता संयुक्त राज्य अमेरिकाले युक्रेनलाई थप 80 करोड अमेरिकी डलर आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। पूर्वी युक्रेनमा रुसले व्यापक बनाउने ठानिएको आक्रमणसँग जुझ्न उपलब्ध गराइने उक्त सहयोग अन्तर्गत नयाँ अस्त्रहरू पनि रहने राष्ट्रपति जो बाइडेनले बताएका छन्। यसअघि युक्रेनी राष्ट्रपति जेलेन्स्कीले ठूलो संख्यामा अस्त्र उपलब्ध गराउन अपिल गरेका थिए। प्रतिबद्धता जनाएको 80 करोड अमेरिकी डलर बराबरका अस्त्रमा गोलीकठा र रेडार प्रणाली पनि छन्, जसमध्ये कतिपय सञ्चालनका लागि युक्रेनी फौजहरूलाई थप तालिमको आवश्यक पर्नेछ। सम्भवतः युक्रेनी फौजहरूले हाउट्स र काउन्टर अर्टिलरी रेडारका लागि थप तालिम लिनुपर्ने हुन्छ। उनले रेडार प्रणाली सञ्चालनका लागि अप्ठ्यारो नभए पनि त्यो हालसम्म युक्रेनी अस्त्र भण्डारमा नरहेको बताएका छन्। हाउट्स छोटो ब्यारलको तोप जस्तै हो, जसलाई विपक्षी घेरामा गोलाबारीका निम्ति प्रयोग गरिन्छ। अमेरिकी रक्षा मन्त्रालयका अनुसार युक्रेनलाई दिने सैन्य सहयोगमा 18 वटा हाउट्स र 40,000 राउन्ड गोलीहरू हुनेछन्। त्यसबाहेक 100 क्षेपणास्त्र निशानाहरूमा उडाउन सकिने विशेष प्रकारको ड्रोन पनि रहनेछन्। अमेरिकाले 11 वटा हेलिकप्टर, 100 बक्सबन्द गाडी, विभिन्न किसिमका सुरक्षा कवच र बारुदी धराप, रासायनिक, जैविक, रेडियोधर्मी र परमाणुबाट जोगिने उपकरण पनि पठाउँदैछ। यो सँगै युक्रेनमा हमला सुरु गरेको 2 महिनामै रुसले सयौंको संख्यामा ट्याङ्कहरू गुमाएको छ। रुसले आफ्ना हतियार व्यवस्थित तरिकाले नचलाएको र युक्रेनलाई पश्चिमबाट लगातार एन्टी ट्याङ्क हतियारहरू प्राप्त भएकोले नै रुसले क्षति बेहोरिरहेको बताइएको छ। तस्बिरका आधारमा युक्रेनमा भएको रुसको सैन्य क्षतिको विवरण सङ्कलन गर्ने अरिक्स ब्लकका अनुसार रुसले अहिलेसम्म 460 ट्याङ्क सहित 2000 अन्य हतियारधारी सवारी साधन गुमाएको छ। युद्ध सुरु हुनु अगाडि रुससँग झन्डै 2700 प्रमुख ब्याटल ट्याङ्क रहेको रेन्ट कर्पोरेसन र आइआइएमएसले जनाएको छ। अमेरिकाले मात्र युक्रेनलाई 3000 बढी जेभेलिन एन्टी ट्याङ्क युद्धको सुरुवातमै प्रदान गरेको थियो भने त्यसपछि पनि थप 2000 पठाइसकेको छ। जेभेलिन एन्टी ट्याङ्क हतियार मार्फत ट्याङ्कको सबैभन्दा टुप्पोमा प्रहार गरी त्यसलाई ध्वस्त पार्न सकिन्छ। यसमा धेरै रुसी ट्याङ्कहरूमा त्यस्ता मिसाइलको असर कम गर्न सुरक्षित सतह फिट गरिएको हुन्छ, तर जेभेलिन्समा 2 वटा बार हेड हुने हुँदा एउटाले सुरक्षित सतहलाई विस्फोट गराउँछ भने अर्को चाहिँ त्यसभित्र छिरेर त्यसको तल भागमा क्षति पुर्याउँछ। बेलायतले पनि युक्रेनलाई 3600 एनएल मिसाइल पठाएको थियो। यसले पनि ट्याङ्कको माथिको भागमा ठूलो विस्फोट गराउँदछ। एक खोजकर्ता भन्छन् जेभेलिन र एनएल दुवै एकदम शक्तिशाली हतियार हुन्। यी सहयोग नभएको भए युक्रेनको अवस्था आज धेरै फरक हुने थियो। त्यसैगरी अमेरिकाले युक्रेनलाई 100 वटा स्विचेबल एन्टी ट्याङ्क ड्रोन पनि पठाउँदैछ। कामिकेज पनि भनिने यो ड्रोन यसको सञ्चालकबाट धेरै दूरीमा रहेर पनि टार्गेटलाई लक्षित गर्न सक्छ र ट्याङ्कमा खसेर त्यसलाई ध्वस्त पारेर दिन सक्छ। यसको टुप्पोमा बारहेड हुन्छ। युक्रेन युद्धमा रुसले बटालियन ट्याक्टिकल ग्रुप BTG मार्फत आफ्नो सेना परिचालन गराइरहेको छ। यो भनेको ट्याङ्क, पैदल सेना र तोपखानाले स्वचालित लडाकु युनिट हो। यसमा प्राय ठूलो संख्यामा हतियारधारी सवारी र तुलनात्मक रूपमा कम पैदल सेना हुन्छन्, जसलाई अधिकतम गोली प्रहार गरी द्रुत गतिमा हमला गर्न डिजाइन गरिएको हुन्छ। तर पनि यसमाथि आक्रमण भयो भने त्यसको जवाब फर्काउने पैदल सिपाही प्राय असुरक्षित हुन्छन्। यसकारण पनि युक्रेनी सेनाले रुसी ट्याङ्कमाथि सजिलै जित हासिल गरिरहेका छन्। साथै रुसले युद्धको सुरुवातमा हवाई पेट्रोल नगरेको हुँदा युक्रेनी सेनाहरू निशानामा लगाउन सजिलो हुने स्थानमा बस्न पाए। यसले पनि उनीहरूलाई धेरै फाइदा गरायो।
अक्सिसको डाटा हेर्दा रुसले हारेका अधिकांश ट्याङ्क क्षतिग्रस्त अवस्थामा नभएको पाइएको छ। यसलाई केवल पक्राउ गरिएको वा अप्ठ्यारो ठाउँमा फस्काले त्यसै छाडिएको बताइएको छ। युक्रेनियन सरकारले छाडिएका सैन्य सवारी साधनसँग के गर्ने भनेर सर्वसाधारणका लागि विस्तृत निर्देशन पनि जारी गरेको छ। यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मङ्गलबारको सम्बोधनमा पश्चिमा राष्ट्रलाई चेतावनी दिँदै रुसलाई एक्लो पार्ने सबै प्रयास असफल हुने र यसलाई कसैले रोक्न नसक्ने बताएका छन्। उनले यसमा सोभियत आन्तरिक कार्यक्रमको उदाहरण दिँदै रुस आफैले कठिन परिस्थितिमा रहँदा समेत उल्लेखनीय उपलब्धि हासिल गरेको बताएका छन्। युक्रेन युद्धका कारण रुसमाथि अमेरिका र युरोपले लगाएका प्रतिबन्धपछि रुसले अब कहिल्यै पनि पश्चिममाथि निर्भर नरहने स्पष्ट पारेको छ। पुटिनले भनेका छन् त्यसबेला पनि सबैतिरबाट प्रतिबन्ध लगाइएको थियो, पूर्ण रूपमा एक्लो पारिएको थियो, तर सोभियत युनियनले अन्तरिक्ष मिसनमा पहिलो सफलता हासिल गरेर देखायो। यसमा हामी सबै एक्लो हुन चाहेका होइनौँ। वास्तवमा अहिलेको आधुनिक दुनियाँमा पूर्ण रूपमा कसैलाई एक्लो पार्न असम्भव छ, विशेष गरी रुस जस्तो विशाल मुलुकलाई। दर्शकवृन्द, रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी सेनाले आत्मसमर्पण गरेपछि मात्रै युक्रेनी सहर मरियोपोलमा गोलाबारी अन्त्य हुने बताएका छन्। मङ्गलबार राति फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँग 1 घण्टा लामो फोन वार्तामा उनले सो धारणा राखेको रुसी प्रशासन केन्द्र क्रेमलिनले एक विज्ञप्तिमा जनाएको छ। सहरबाट नागरिकहरूलाई हटाउने योजनाहरू विचार गर्न भने पुटिनले सहमत भएको फ्रान्सेली अधिकारीले बताएका छन्। त्यसपछि रुसले बिहिबार एक दिने युद्धविराम घोषणा गरेको छ। यसले मानिसलाई रुस नियन्त्रित बर्दियान्स बन्दरगाह हुँदै जापोरिजियाको पश्चिमतर्फ यात्रा गर्न अनुमति दिनेछ। यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेन युद्धको यथार्थ तस्बिर प्रस्तुत नगरिएको पश्चिमा जासुसी निकायहरूले बताएका छन्। कुन हदसम्म उनको सेना युक्रेन युद्धमा पराजित भइरहेको छ भन्ने एकिङ विवरण पुटिनलाई नदिएकाले शान्ति वार्ताका प्रयासमा समेत प्रभाव पर्ने चिन्ता पश्चिमी अधिकारीहरूले गरेका छन्। रुसको युक्रेन अतिक्रमण सुरु भएको 5 साता बित्दै गर्दा त्यहाँ मस्कोका सेनाले विभिन्न अवरोध सामना गर्नु परेमा पुटिनलाई युद्ध मैदानको वास्तविकता नबताइनु पनि कारण रहेको ब्रिटिस तथा अमेरिकी जासुसी निकायले बताएका हुन्। व्हाइट हाउसले भनेको छ यही कारण पुटिन र उनका सैन्य जर्नलहरू बीच तनाव बढेको छ। वरिष्ठ सल्लाहकारहरूले रुसी नेतालाई युद्ध मैदानमा सेनाको खराब प्रदर्शनबारे बताउन डराएका छन्। पुटिनले पश्चिमा देशहरूले लगाएको आर्थिक प्रतिबन्धको एकिङ परिणामबारे समेत पूर्ण रूपमा नबुझेको व्हाइट हाउसकी प्रवक्ताले बताएकी छिन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ता जोन कर्बीले यो अवस्थाको परिणाम युद्ध अन्त्य गराउने वार्ता प्रयासमा पर्न सक्ने पनि बताएका छन्। आफ्नो सेना र आफ्नै युद्धबारे सम्पूर्ण जानकारी नहुनु भनेको असहज परिस्थिति भएको बताएका छन्। यो उनकै सेना हो, उनकै युद्ध हो, उनले नै युद्ध रोजेको हो। यस्तो बखत यदि उनलाई सबै सन्दर्भको जानकारी छैन वा आफ्ना सेना युक्रेनमा कुन हदसम्म हारिरहेका छन् भन्ने जानकारी छैन भने त्यो अलि असहज बनाउने विषय नै हो, पेन्टागनका प्रवक्ताको भनाइ छ। यसअघि युक्रेनसँगको वार्तामा रुसका अनौपचारिक दूत व्यापारी रोमन अब्रामोभिचलाई राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनीहरूलाई धुलोपिठो बनाउने भनेको समाचार आएको थियो। बेलायतको द टाइम्स पत्रिकाले दिएको खबर अनुसार अब्रामोभिचले युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको हस्तलिखित नोट पुटिनलाई दिएका थिए। उनीहरूलाई धुलोपिठो बनाइदिन्छु पनि उसलाई भनिदिनु, द टाइम्सले लेखेको छ। जेलेन्स्कीको नोटमा युद्ध अन्त्य गर्ने विषयमा युक्रेनले राखेको शर्त उल्लेख छ। युद्ध अन्त्य गर्ने सम्झौतामा आइपुग्न अब्रामोभिचले युक्रेनलाई सहयोग गरिरहेका छन्। द टाइम्स पत्रिकाका अनुसार अब्रामोभिचको विमान इस्तानबुलबाट मस्कोका लागि उडेको थियो। त्यहाँ उनले पुटिनलाई भेटेर जेलेन्स्कीको नोट थमाए, उनी फर्किए। यसैबीच अब्रामोभिच र युक्रेनका शान्ति वार्ताकारहरू किएभमा भएको बैठकपछि बिरामी परेको खबर द वाल स्ट्रिट जर्नलले दिएको छ। उनीहरूलाई विष दिएको हुन सक्ने आशंका गरिएको छ, तर एक अमेरिकी अधिकारीहरूले विष दिएको अनुमान गलत भएको बताएका छन्। गुप्तचर स्रोतका अनुसार अब्रामोभिच र शान्ति वार्ताकारहरू बिरामी पर्नुमा वातावरणीय कारण पनि उल्लेख भएको छ। यस्तै रुसले युक्रेनमाथि आक्रमण गरेको 5 साता बितिसकेको छ। महाशक्ति राष्ट्र रुसले युक्रेनमाथि हमला जारी राख्दा युक्रेनी नागरिकले निकै दर्दनाक पीडा भोगिरहेका छन्। उनीहरूलाई बाँच्न मुस्किल परेको छ। रात दिन बम गोला बर्सिरहेका छन्। बालबालिकाका लागि स्कुल छैनन्। बिरामी र उमेर पुगेका नागरिकका लागि स्वास्थ्य सेवा छैन। बस्नका लागि बास समेत छैन। संयुक्त राष्ट्र सङ्घका अनुसार अहिलेसम्म करिब 1 करोड युक्रेनी नागरिकले देश छोडिसकेका छन्।
केहीले सुरक्षित मानिएका क्षेत्रमा शरण लिइसकेका छन् भने 3,50,000 बढीले देशको सीमा पार गरिसकेका छन्। देश छोड्नेहरूमा बालबालिका र वयोवृद्धहरू छन्। कारण युक्रेन सरकारले 60 वर्षभन्दा मुनिका नागरिकले रुस विरुद्ध लड्नुपर्ने भन्दै देश छोड्न नपाइने नियम लागू गरेको छ। आफ्नो घरबार सम्पत्ति सबै गुमाइसकेका अधिकांश शरणार्थीलाई अब के गर्ने थाहा छैन। देशको सीमा पार गरेकाहरूबाट बम गोला छुटिसकेका छन्।